रातको अफर गर्ने, एक रातले आइदिनु न मसित भन्ने कि ओ माई गॉड, बिहा गर्ने टाइपको कुरा गर्नुहुन्छ है। पुग्ने ठाउँमा पुग्या, सुक्ने ठाउँमा सुक्या हुन्छ होइन, त फर्केर त्यस्तरी फ्याक्टर गरेर म लगाइदिन्छु। बा उजु तँ यस्तो राम्री छस् होइन, तेरो उज्जवलसित त लभ पर्दैन भने त लाग्छ कि केसम्म गर्नु पऱ्यो भने कति कुरा त त्यो पढ्नु पर्ने भयो क्या गुगलमा। मैले सलाम अलैकुम बिस्मिल्लाह हलिम लियो अल्लाह अकबर भने हेलो बेगम हेलो बिस्मिल्लाह हेलो ल्यापटप मोबाइल हेलो मान बोलाएको धेरै वर्ष भयो अनि घुम्दै आएको अनि बाटोमा हेरेको तपाईँको टेलिभिजनको अगाडि राजा वीरेन्द्र र ऐश्वर्य झलल बोलाइदिएको ल बाबु मच्छर भन्नुहुन्छ नि अब त तपाईँहरू हामी लामखुट्टे त्यो भित्राउनु पऱ्यो हजुर। लभको पार्ट होइन कि लभ गर्ने सिधै नै छोडिदिउँ भन्छ नि यहाँ केटाहरू। महादेव र विष्णुको पनि सेक्स भएको छ। हेलो नमस्ते अनि यहाँलाई हार्दिक स्वागत छ। यतिखेर यहाँहरू च्यानल आइएमजी हेर्दै हुनुहुन्छ। च्यानल आइएमजीको कार्यक्रम सेलेप्स कनेक्सनको समय सुरु भइसकेको छ। सेलेप्स कनेक्सनको साथमा छु म बेनिस भण्डारी। यस प्रोग्राममा चाहिँ हामी विभिन्न सेलिब्रिटीहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। यसै क्रममा आज पनि हामीसँग एकजना चर्चित व्यक्ति उज्जु डार्लिङ उर्फ उज्जवल भण्डारी हुनुहुन्छ। उहाँ चाहिँ उज्जु डार्लिङबाट एकदमै फेमस हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। अलराइट उज्जुजी यहाँलाई स्वागत छ। नमस्ते भण्डारीजी होइन त भण्डारी स्क्वायर भएछौँ नि त हामी म नि भण्डारी मेरो नाम थाहा छ तपाईँलाई के भन्नु त उज्जवल भण्डारीजी मैले भनिसकेँ अघि नै होइन दर्शकहरूलाई पनि थाहा भइसक्यो होला होइन। आज हामी एज अ अलि भिन्दै कुरा गर्छौँ होइन। तपाईँ एज अ उज्जु डार्लिङ सधैँ प्रेजेन्ट भइरहनु भएको थियो, आज कस्तो महसुस गरिरहनु भएको छ यहाँले? अब भर्खर त यो सुरु हो, अहिले महसुस गर्ने मौकै पाएको छैन, अब एकछिनपछि महसुस हुन्छ। त्योभन्दा अगाडि चाहिँ म मेरो दर्शकहरूलाई मेरो फ्यानहरूलाई मेरो जसले तपाईँको यो च्यानलबाट हेर्नुहुन्छ नि उहाँलाई नमस्ते गर्छु। नमस्ते म उज्जवल भण्डारी उज्जु डार्लिङ। मलाई यहाँ भण्डारी भाइले बोलाउनु भयो, खुसी लाग्यो। थाहा छैन के सोध्नुहुन्छ हेरौँ। अहिले जे होस् आरामै हुनुहुन्छ नि? हेर्नु न आराम नभए यहाँसम्म आएर बन्द सक्थ्यो, तपाईँ एम्बुलेन्स लिएर आउनु पर्थ्यो नि। झन् एम्बुलेन्सलाई पनि फोन होइन त्यो फोन नगरौँ होला, किनभने हामी एकदमै स्वास्थ्य लाभको सधैँ कामना गर्छौँ होइन। हामी गति छाडेको छैनौँ होइन। अब म अहिले हजुरको अहिले तत्कालको कुरा गर्छु, अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ अहिले चाहिँ खासमा? अहिले खास चाहिँ म आएको भर्खर एक हप्ता भयो युएसएबाट। मेरो आफ्नै बिजनेस छ, टुरिज्म हो होइन, मेरो आफ्नै कम्पनी छ। हुन्छ मेरो गेस्टहरू युरोपियन गेस्टहरू आउँदैछन् दुई तिन हप्ताको लागि, त्यसको लागि चाहिँ म आएको अहिले अहिले तत्काल चाहिँ। त्यो सिद्धेपछि अरू काम हुन्छ। जस्तै अब त्यो चाहिँ बिजनेस रिलेटेड काममा आउनु भएको छ होइन, उज्जु डार्लिङ पनि कन्टिन्युस गरि नै रहेको होला, दर्शकहरूले हेरिरहनु भएको छ। जस गइरहेकै छ होइन। जस्तै अब पहिलाको कुरा गरौँ, धेरै लामो भइसक्यो हामीले उज्जु डार्लिङ हेर्दै आइरहेको चाहिँ होइन। मैले यो उज्जु डार्लिङ सुरु गरेको 2007 डिसेम्बरबाट होइन, यो अहिलेसम्म मोर देन 600 एपिसोड अन एयर भइसक्यो। एभ्री विक आउँछ, त्यो भनेपछि भए जति सबै आइसके, कति त चार पाँचचोटि आइसक्यो होइन। आइसक्यो भनेपछि त्यतिखेर कसरी आफ्नो त्यो कन्सेप्ट हुन्छ नि त्यो कसरी बिल्डअप गर्नुभयो, म उज्जु डार्लिङ बन्छु भनेर चाहिँ कसरी? राम्रो प्रश्न सोध्नुभयो। यो चाहिँ अब मलाई धेरैले सोध्छन्, प्रायः अहिलेसम्मको इन्टरभ्यूमा कसले पनि सोध्न छोडेको छैन, किनभने सोध्नु स्वाभाविक पनि हो। भिन्न प्रकारको कार्यक्रम छ, कसरी गर्नुभयो त यस्तो चाहिँ भालेले पोथी भएर अथवा पोथी र भालेको बिचको भएर होइन भन्दाखेरि के भने, म पहिला सोध्थेँ म त कलाकार कमेडियन यत्रो फिल्म फेलेँ टक्सो, अनि जति पनि टक्सो हुन्छ नि यो कुराकानी जस्तो अहिले कस्तो हुन्छ भने टक्सो तपाईँहरूलाई थाहा पाउनु, टक्सो भन्न साथ चाहे रेडियोको होस् चाहे टेलिभिजनको होस् दुईवटा मेच यसरी राखेको हुन्छ। हेर्नुहोस् है, एउटा होस्ट र गेस्ट हुन्छ, सोध्ने जवाब दिने, त्यही हो सिम्पल। अब त्यही हो नि, अनि मैले त होइन यसलाई छुट्टै गर्नु पऱ्यो, किन सिरियल जस्तै हेरोस् न एउटा कथा होस् त्यसमा पनि एउटा क्यारेक्टर होस् भनेर के गर्ने त भन्दाखेरि मैले तिनवटा क्यारेक्टरको कन्सेप्ट सोचेको थिएँ। अनि मैले मेरो एउटा साथी प्रड्युसरलाई फोन गरेँ राति 12 बजे, म राति सोध्छु क्या 12-1 बजे कन्सेप्टहरू, अनि तुरुन्तै रातभरि सोचिनँ। भोलिपल्ट 7 बजी नै फोन गरेँ, गरेपछि त्यो बेला राजेन्द्र सलभजी, राजेन्द्र कहाँ हुन्छ तपाईँ भने म ए कहाँ छ तिमी आऊ भन्नुभयो क्या। अनि म गएँ, मैले दुईवटा कन्सेप्ट सुनाएँ त्यति बेला 2007-6, अनि त्यति बेला सुन्दाखेरि चाहिँ डराउनु भयो, अलिक कमिनर हुन्छ कि यो भन्नुभयो, तर थिएन क्या माओवादीहरूको जगजगी भएको बेलामा यो नगरौँ भन्नुभयो, म च्यालेन्ज गर्छु भने त्यो पनि है नगरौँ भन्नुभयो। त्यसपछि म एउटा सुनाउँछु गर्ने आँट गर्नुहुन्छ भनेर मैले सोधेँ, अनि मैले उज्जु डार्लिङ कन्सर्ट सुन्दाखेरि जिब्रो काट्नुभयो, ओ उज्जुले त सकिँदैन, तिमी त मर्छौ त भन्नुभयो, आइएम रेडी टु डाई भने होइन यसै गरी, म उज्जवल भण्डारी मरेर उज्जु हुन्छु
उज नाम ल्याएको थिएन हुन्छु भनेपछि अनि सुरु भएपछि स्टुडियोहरू बनायौँ होइन गऱ्यौँ गरेपछि अब केही एपिसोड हामीले 52 एपिसोडको कन्ट्र्याक्ट थियो वान इयर भयो भुवन के अरे शिवश्रेष्ठ शिवदाई मेरो पहिलो गेस्ट हो धीरज राई मेरो पहिलो गेस्ट चाहिँ सुटमा धीरज राईसित पहिलो सुट गरे शिवदाईलाई चाहिँ पहिलो अन एयर गरे होइन मेरो लक्की चामहरू होइन शिवदाई अनि गर्दाखेरि 4-5 एपिसोड गएपछि मलाई धेरै गाली आउन थाल्यो एकदम मिल्ने साथी अहिलेको टप सिङ्गरहरू म्युजिसियन हुनुहुन्छ होइन म भन्दिनँ उहाँले पनि फोन गरेर उसले ए उज्जवल के गर्यो क्या तन् केही पाइनस् तैँले भन्ने के अनि कति साथीले त के पनि भयो भने म नयन है भन् मसित नयन पनि भने कतिजनाले फ्यामिलीमा त भयो भयो शङ्का धेरै भयो होला त्यसमा के हो बिचको मान्छे छक्का हो कि पक्का हो कि के हो भने जस्तो होइन त्यसपछि मलाई पनि अलिक डिप्रेसन जस्तो भयो त्यसपछि मैले प्रड्युसरलाई के भने अब बन्द गर्ने क्या हो त्यो 52 एपिसोडको कन्ट्र्याक्ट छ उज्जवल भने मैले गर्दाखेरि 25-30 एपिसोड पुगेपछि जसले मलाई गाली गऱ्यो नि म हरेकलाई यो हरेक इन्टरभ्यूमा उनीहरूले नै फोन गर्न थालेँ ए उज्जवल अबको एपिसोडमा को आउँछ भनेर मान्छेलाई बानी त बनाउनु पऱ्यो नि होइन बानी हो होइन बानी हो अब अहिलेसम्म गुडिरहेछ गाडी गइरहेछ होइन त्यस पछाडि त्यो त त्यो साथी सर्कलकोमा च्यालेन्ज भयो जस्तै अब दर्शकहरूले पनि अलिकति आइडेन्टिफाई गर्दाखेरि चाहिँ ओहो न हो कि भन्ने जस्तो चाहिँ त्यो कतिको भयो त्यो एपिसोड आइरहँदाखेरि प्रतिक्रियाहरू चाहिँ कस्तो कतिको भयो होइन स्टिल अहिलेसम्म पनि हिजोसम्म पनि एउटा म्यासेज आएको थियो मलाई होइन फेसबुकमा भने फ्यानहरूको फोन नम्बर पाउन भन्ने के कतिले चाहिँ अब मलाई मैले भन्ने होइन फोन नम्बर पाउन भन्ने कति केटाहरू अब होमोसेक्सुअल होला उनीहरूले त मलाई नाइट अफर गर्ने म यहाँ भन्न लाज मान्दिनँ रातको अफर गर्ने एक रातलाई आइदिनु न मसित भन्ने के ओ माई गॉड प्लिज भन्ने के तपाईँ के चाहनुहुन्छ हामीबाट कति चाहनुहुन्छ प्लिज आइदिनु न भन्ने होइन केटीहरूले त भन्ने भइहाल्यो होइन अनि त्यसपछि अब अहिलेसम्म छन् एउटा मैले तपाईँले मेरो थाहा अरू इन्टरभ्यू हेर्नुभयो होला एउटा इन्ट्रेस्टिङ कुरा छ होइन अब यहाँ पनि भनौँ म हजुर हजुर प्लिज एउटा चाहिँ विनोद नाम भन्छु म विनोद भन्ने एउटा समथिङ मान्छे हुनुहुन्थ्यो उहाँले चाहिँ मलाई आजभन्दा 4-5 वर्ष अगाडि एकदम म्यासेज गर्ने फिदा फ्यान हुन्छ नि त्यहाँपछि कहाँ कहाँबाट चाहिँ उहाँले मेरो फोन नम्बर पत्ता लगाएर एसएमएस आउनु थाल्यो आई लभ यु भनेर केटा केही सिम नआएर उहाँले फोन गर्नु थाल्नु मलाई मैले फोन उठाएँ उठाएपछि उजु भने भन्नुहोस् भनेपछि उहाँले चाहिँ आई लभ यु यस्तो उस्तो म तपाईँको लागि मर्छु भन्नु थाल्नु है केटा मान्छे अनि हेर्नुहोस् तपाईँले मलाई जे सोध्नु भयो म त्यो होइन म त उज्जवल हो भनेपछि उहाँले यसै भन्नु प्रब्लम उज्जवल भयो नि उजु भयो नि मलाई मनपर्छ भनेर उहाँ त बिहा गर्ने टाइपको कुरा गर्नुहुन्छ है त्यसपछि अनि मैले उहाँलाई गाली गरेँ रिप्लाई गरिनँ अनि उहाँले अनि केही दिनपछि फोन गर्नु फेरि मैले गाली गरेपछि उहाँले के भन्नु भने ठिक छ उजु यो जुनीमा त मैले पाइनँ अर्को जुनीमा पाएरै छोड्छु म भोलि लन्डन पढ्न जाँदैछु भन्नुभयो साथी जानुभयो होला त्यो दिनदेखि छैन त्यस्तो खालको फ्यानहरू पनि यस्तो धेरै छन् अहिले पनि जस्तै अब त्यतिखेरको त्यो जो प्रतिक्रियाहरूले चाहिँ जस अहिले तपाईँलाई जुन सफलता हुनुभएको छ नि सफलताको शिखरमा हुनुहुन्छ अहिले चाहिँ खुसी लाग्छ होला यहाँ होइन खुसी हो नि जस्तो मलाई एउटा खुसी के लाग्छ भने अहिले पनि बाटोमा हिँड्दाखेरि अनि कहीँ रेस्टुरेन्टहरूमा बस्दाखेरि यसो त्यो त तेस्रो लिङ्गी होइन भन्छन् के अनि कतिले भेट्दाखेरि पनि तपाईँ त भन्नु तेस्रो लिङ्गी होइन भन्दाखेरि मलाई खुसी लाग्छ अरू रिसाउँथ्यो होला मैले नमस्ते भन्छु उहाँहरूलाई म मेरो चरित्र मेरो क्यारेक्टरमा सफल भइन्छु के मलाई देख्नुभयो नि त मैले तेस्रो लिङ्गी भने तेस्रो लिङ्गी देख्नुभयो नि त बाटोमा पनि मलाई उज्जवलै देखाएँ त म त्यो चरित्रमा खतम अनि म नमस्ते मलाई देख्नुभएछ हो त म तेस्रो लिङ्गी चाहिँ होइन मलाई त्यो लिङ्गीमा तपाईँले देख्नुभएछ त्यो चरित्रमा मैले गरेको त्यही हो भन्छु कि जस्तै अब दर्शकले पनि यो प्रोग्राम हेरे पछाडि चाहिँ थाहा नै पाउनुहुन्छ कतिले त थाहा पनि पाउनु भएको छ होला जस्तै अब क्यारेक्टरकै कुराकानी गर्नुभयो होइन सुरुमा त कुनै फिल जस्तै अब एक्टिङको लागि चाहिँ होइन क्यारेक्टर थिएटरमा पनि हुनुहुन्थ्यो होइन कस्तो थियो त्यो पहिलाको फेजमा हुन्छ नि कतिको गाह्रो थियो थिएटर एक्टिङ अनि यो एक्टिङमा चाहिँ अभिनय भनेको नेपालमा अहिलेसम्म पनि कुनै अभिनयको त्यस्तो खासै ठोस स्कुल एउटा हुन्छ नि इन्स्टिट्युसन भन्ने छैन जसले जेसुकै भन्नुहोस् जति इन्डिया इङ्ल्यान्ड सिङ्ल्यान्ड अमेरिका कुरा छोडिदिउँ यहाँ छैन जति पनि राम्रा कलाकारहरू छन् होइन अहिले राम्रो राम्रो छन् थिएटरबाट आएको होइन सिनेमाहरू बिचराहरू सबै आफैले सिकेको हो त्यो अलिअलि आइडिया सिके होला नि सबैले आफैले बाई बर्थ हो त्यो होइन मैले पनि कुनै एक्टिङ क्लास ल्याएको छुइनँ अहिलेसम्म मैले नाटक खेल्न थालेको अब कति वर्ष भयो अब कहिले देखेँ भने 2037 सालदेखि होइन
1937 साल सर्वनाम भन्ने नाट्य संस्थाको म संस्थापकै हो. सडक नाटक भन्ने अहिले जुन थियो त्यसको हामी फाउन्डरै हो, हामीले गर्न सुरु गरे हो होइन. अहिलेसम्म पनि सडक नाटकको म त्यो एउटा सर्टेन चरित्रमा अहिले पनि मलाई चिन्छन् मान्छेहरूले होइन. त्यति बेला चाहिँ हामी खल्टीबाट पैसा निकालेर भुजिया चिउरा किनेर लसुन चाटेर त्यो भएको कुरा गरेको. अशेष मल्लदेखि लगायत किशोर पाडी, गोविन्द सिंह राउत, रमन घिमिरे, विष्णु विभु घिमिरे, ओममणि शर्मा, त्यति बेलाका दिग्गजहरू हामी एउटै कोठामा बसेर चाहिँ बिचमा लसुन चिउरा र भुजिया हुन्छ नि त्यो राखेर खाएर नाटक गर्थ्यौँ. कहाँबाट पैसा हुन्थ्यो अनि बाहिर बाहिर जान्थ्यौँ जिल्ला जिल्लामा आफ्नै पैसाले. त्यो बेला थियो कस्तो ठाउँ परालमा सुत्थ्यौँ होइन. अहिले त धेरै राम्रो भयो तर एउटा कुरा चाहिँ दुःख लाग्छ. अहिले जति नाटकहरू जम्न पर्थ्यो नि, जति नाटक थिएटर भनेर मान्छे जानुपर्थ्यो नि, त्यति गए गएको छैन नि के. सर्टेन केहीहरूले गर्नुभएको छ होइन, गइरहेछन् तर जति हुनुपर्ने भएको छैन. जस्तो युकेतिर इभन इन्डियामा पनि थिएटर भनेपछि ड्रामा भनेपछि कति दिन अगाडिदेखि टिकट बुक गर्नुपर्छ होइन. त्यो सिनेमा भन्दाको महत्त्व छ, हो त्यो नाटक हेर्न जानुपर्छ भन्ने छ. म पनि के चाहन्छु भने त्यस्तो दिन आओस् र म पनि नाटक खेलौँ भन्ने. जस्तै पहिलादेखि खेल्नु भएको छ फेरि पनि त्यो खालको रहर नाटक त एकदम रहर छ नाटक. अब त्यही थिएटरको कुरामा चाहिँ जस्तै अब एक्टिङको लागि चाहिँ मुभी पनि अब त्यो पनि एउटा फिल्ड हो होइन. मुभीमा चाहिँ पहिला कुनै क्यारेक्टरहरू यस्तो गर्नुभएको छ कि अब फर्दर केही प्लानिङ छ कि यहाँको मुभी मुभी भन्नुभयो सिनेमा भन्नुभयो नि ठुलो. मैले मेरो पहिलो ठुलो पर्दाको मैले खेलेको सिनेमा चाहिँ आँधीबेरी, यादव करेल दाईले निर्देशन गर्नुभएको. त्यसपछि धेरै गरेँ चोखोमाया, अर्पण, देव, कति गरेँ. त्यसपछि एउटा त्यस्तै घटना भएपछि मैले सिनेमा खेल्दिनँ भनेर छोडिदिएँ. अनि फेरि अहिले हाल तत्काल अहिले रिलिज भएको छैन, तत्काल एउटा सिनेमा खेलेँ. मलाई चाहिँ खेल्नु खेल्दै भने साह्रै एकदमै त्यो मेरो साथीहरूले त्यसको निर्देशक रवि डङ्गोल अनि त्यो इकु भाइ उसले चाहिँ उजललाई प्लिज खेल्दिनँ भने म खेल्न सिनेमा खेल्दिनँ भनेर उसले मेरोलाई एउटा क्यारेक्टर राखेर चाहिँ त्यसलाई मैले डेभलप गरेँ फिर्के भन्ने. रिलिज भएको छैन. अनि अर्को एउटा सिनेमामा पनि मलाई अहिले अफर आइरहेको छ, फेरि खेल्न सुरु गर्दैछु. फेरि सुरु गर्दै हुनुहुन्छ आफै पनि अब एज अ प्रोग्राम आफै डिरेक्सन गर्नुहुन्छ, आफै चलाउनुहुन्छ. कुनै प्लानिङ होला नि डिरेक्सन गर्ने, प्रड्युसिङ गर्ने केही प्लान छ हजुर? टेली सिरियलहरू त गरेँ, अब टक्सो त गरि नै रहेको छु होइन. अब मैले एउटा सिनेमा बनाउँदैछु दर्शकहरूलाई चाहिँ जस सरप्राइजमै भयो. यो चाहिँ सरप्राइज नाम पनि नभन्नु, यो टोटल उजुडार्लिङ जस्तै भिन्नै खालको हो. आफूलाई चाहिँ यो जुन नेम र फेम पाउनु भएको छ नि, के कारणले चाहिँ उजु डार्लिङले गर्दाखेरि दियो अथवा मुभीमा म लागिरहेको छु त्यही कारणले दियो, अब के कारण जस्तो लाग्छ यहाँलाई? राम्रो हो यो प्रश्न सोधेको छैन मैले. नेम र फेम भन्दा साथ अब हामीले गर्ने नै नेम र फेम हो होइन. नेम र फेमको लागि हुन त ह्यान्ड टुमा दाल भात त खानै पऱ्यो होइन. नेम र फेम भएर मात्रै त हुँदैन, नेम र फेमसँगै आउँछ आउँछ. जस्तो म उजु डार्लिङ मैले सुरु गरेँ 2007 म 2007 एक्टर त होइन. त्योभन्दा अगाडि पनि म सेलिब्रेटी नै थिएँ, उज्जवल भण्डारी भनेर चिन्थेँ, हास्य कलाकार भनेर चिन्थेँ. तर जब उजु डार्लिङ गरेँ नि त्यसपछि ब्रान्ड भयो, उजु डार्लिङ भन्ने ब्रान्ड भयो. ब्रान्ड भएपछि त्यसले मलाई हाइटमा लग्यो होइन. मैले नेम फेम अझ बढ्यो. उजु डार्लिङले धेरै सहयोग गरेको छ होइन. अब उजु डार्लिङ चाहिँ मेरो पार्ट अफ लाइफै भइसक्यो क्या. अब म कहीँ गएर पनि उजु डार्लिङलाई हाइड गरेर हिँड्न सक्दिनँ. आजै के भयो भने एउटा कथा सुनाउँछु. गाडी चलाइरहेको थिएँ, नक्साल भगवती बाल अगाडि म आएँ. आएपछि एउटा गाडी यसरी ल्याएँ अर्को रुटमा, ठ्याक्कै मेरो अगाडि रोक्थेँ क्या. मैले पनि यसरी रोकेर यसरी बस्थेँ, के गर्नुभयो भने होइन. मलाई लागेको थियो कि कसले पनि चिन्दैन होइन, त्यस्तो हुन्छ नि यस्तो गर्छु. अनि पुलिसले त्यो उसलाई अलिक गाली गर्यो. त्यसपछि गाडी यता आएर के भन्यो, तपाईँ कलाकार भएर बाटो नछोड्ने भन्छ. अनि कलाकार त रोबोट होइन नि, जसले जे भने नि मान्ने. कलाकार भन्दासाथ सबै कुरा मान्नु पर्दैन नि होइन. कलाकारको नि त फिलिङ्स छ. अनि मैले भने कलाकार त हुँ तर म रुल्समा हिँड्छु, तपाईँ पनि रुल्समा हिँड्नु न. मेरो अगाडि डाइरेक्ट गाडी रोक्नु त भएन भने नि मलाई आँखा तर्नुभयो उहाँले. मैले केही पनि भन्नु, म सुरु आएँ त्यो भने. मतलब नेम र फेमको अब यो एउटा बेफाइदा पनि हो. अब त्यहाँ अरू साधारण मान्छे भए म पनि मुखसाट झगडा गर्थेँ कि होइन. ब्याक टु म त्यही उजु डार्लिङकै कुरामा आइरहेको छु किनभने त्यो एकदमै हजुरलाई चिनाएको पार्ट भयो होइन. प्रायः धेरैले सोध्नुहुन्छ होला होइन, जस्तै अब कसरी आफूलाई त्यो गेटअपमा उतार्छस् भनेर प्रायःले सोध्नुहुन्छ होला होइन. एज अ अब सिनियर आर्टिस्ट पनि अब प्रायःले सोध्नुहुन्छ होला म इन्सपायर हुन्छु भनेर. कसरी चाहिँ आफू त्योसम्म त्यो गेटअपको लागि चाहिँ कसरी प्रिपेयर गर्नुहुन्छ? मलाई मेकअप गर्न 2 घन्टा लाग्छ होइन, 2 आवर्स.
आँखालाई मात्रै 40 मिनट लाग्छ, गाह्रो छ नि त्यो सबभन्दा सकस भने मेरो आँखाको पार्ट हो कि, अब आँखामा भयो अब त्यो दिदी एउटा हुन्छ उहाँले दल्दिरहेको हुन्छ, के दल्दिनुहुन्छ पोतिदिनु हुन्छ, बैयाबै गर्नु पऱ्यो होइन। अनि 2 घन्टा मेकअप भने जोक होइन, मैले 9 बजे कुनै गेस्ट कहाँ जानु छ भने म 6:30 बजे उड नै रेडी हुनुपर्छ, 7 बजे मेकअप सुरु हुन्छ होइन। अनि मेरो बानी के छ भने म मेकअप सेकअप लगाएपछि के पनि खाँदिनँ क्या, म एकदम मुडमा हुन्छु जहिले पनि। अनि मेरो बानी के छ भने जहिले पनि भन्छन् म यसरी जान्छु युनिटमा, अनि मेकअप गरिसकेपछि म उजु मात्रै भएर बोल्छु क्या, प्रायः आफ्नो रियल लाइफै रियल बिर्सिन्छु म, मुडमा हुन्छ होइन। अनि 2 घन्टा लाग्छ, अब भित्री बाहिरी लुगा सबै लाउनु पर्छ, महिलाहरूलाई थाहा छ, हामीलाई पनि पर्छ, पुग्ने ठाउँमा पुग्या सुक्ने ठाउँमा सुक्या हुन्छ होइन, त्यो सबै पुर्ने पार्ने बढाउने सबै गर्नै पर्छ, नभए मैला भएन होइन, भन्न के को लाज होइन, किन होइन, अब त्यो हो नि। अनि त्यो लाउनु पर्छ, त्यो लाउँदा पहिला चाहिँ अड लाग्थ्यो भित्री लुगा लाउँदा, अब अहिले चाहिँ अब त्यहाँ गेस्टहरू छ भने म एकछिन यता नानु चाहिँ भनेर उता फर्केर टेस्टरी फ्याक्टर गरेर म लगाइदिन्छु, किनभने अब यो पार्ट अफ वर्क हो, काम हो होइन। तर मलाई भन्दा मेरो गेस्ट अथवा कोही मेरा युनिटका हेर्नेहरूले हेर्दैनन् क्या, उनीहरूले के फिल हुँदो रहेछ भने मैले त्यस्तो कपडा मेकअप गर्दाखेरि साँच्चै मलाई मैला भनेर हेर्दो रहेछन् क्या, त्यो फिलिङ उनीहरूलाई त्यो आउँदो रहेछ क्या, यो त हुँदैन भने जस्तो क्या होइन। अनि मलाई पनि सबै गरेर मेकअप गरेर ऐना हेर्छु गर्छु चाहिँ मेरो बानी छ होइन, अनि सोध्छु के बा उजु त यस्तो राम्री छ होइन, तेरो उज्जवलसित त लभ पर्दैन भने त लाग्छ क्या, जस आफ्नो यो एउटा लाइफमा नै होइन, सिङ्गल लाइफ त हामीले एउटा पाउँछौँ नि, दुइटा लाइफ जिइरहनु भएको छ, मलाई त्यो खुसी छ। मलाई यसबाट के फाइदा भएको छ भने मैले तत्काल महिला भनेको के हो होइन, नारी उनीहरूको पीडा के हो, उनीहरूलाई मेकअप सेकअप इधर उधर भित्री बाहिरी यता उतामा कति गाह्रो हुन्छ लाउँदा ओर्दा हिँड्दा गाडी चलाउँदा, र उहाँ इभन मैले उहाँहरूको फिलिङ्स पनि बुझेँ। म एउटा इन्ट्रेस्टिङ कुरा भनौँ, अहिले आजभन्दा 3-4 वर्ष अगाडि कुरा हो, म उहाँको भन्ने मेरो एउटा एक्सट्रिम फ्यान हुनु रहेछ, उहाँ क्यानाडाको हुनुहुँदो रहेछ, उहाँले मलाई सधैँ म्यासेज गर्ने, उहाँले मलाई मैले भन्ठान्नु भएको रहेछ क्या, पुरै उजुराली हुने केटी नै हो भन्ठान्नु भएछ, तेस्रो लिङ्गी पनि होइन। अनि कुरा हुँदा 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 यति नजिक भयो कि अब मैला दुइटा नजिक भएपछि के कुरा हुन्छ बुझ्नुहोस् होइन, मैले उहाँलाई रिभिल गरिनँ म उज्जवल हो भनेर, त्यो उहाँलाई अप्ठ्यारो हुन्छ नि, मैले थाहा छ। त्यसपछि उहाँले मलाई सबै कुरा भन्नुभयो, भन्दा उहाँले अब आफ्नो पीडा मर्का श्रीमानको यता परिवारको सबै भन्नुभयो होइन, त्यसको पनि मैले उहाँलाई काउन्सिलिङ गरेँ, उहाँलाई एकदम रिलिफ भयो है, म मोटिभेसनल पनि भएर मोटिभेसन पनि स्पिच गरेँ। गरेपछि अनि उहाँले मिन्स्ट्रेसन यो यो यता यो सबै यो रोग गाइनुको सबै सोध्न थाल्नुभयो क्या मलाई, अनि मैले केसम्म गर्नु पऱ्यो भने कति कुरा त त्यो पढ्नु पर्ने भयो क्या गुगलमा, अब भोलि च्याट हुन्छ होइन, उहाँले के होइन हो नि, किनभने म त मलाई नसुन्नुहोस् म उज्जवल भन्नु भएन नि, बिचरा उहाँलाई त छानाबाट खसिया जस्तो हुन्छ, त्यस्तो कुरा सेयर गरिसक्नु भयो। गरिसकेपछि निकै कुरा पछि यस्तो साथी भयौँ कि हामी एकदमै दुइटा महिला पुरुष साथी जस्तै बेस्ट फ्रेन्ड हुन्छ नि, भएपछि उहाँले अब थाहा पाइहालिन्छ, उहाँले मेरो इन्टरभ्यू हेर्नुभयो थाहा थियो हुन्छ, ट्यान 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 क्लाइमेक्स भयो। त्यसपछि उहाँ झुवाट गरेर मसित च्याट बन्द गर्नुभयो, मलाई फिल भयो। मैले अनि उहाँलाई भने किन मसित बन्द गर्नुभयो भन्दाखेरि उहाँले बोल्नु भएन, मैले थाहा पाएँ तपाईँलाई यस्तो भयो होला तर केही नगर्नुहोस्, इट्स बिट्विन यु एन्ड मी, अहिले म उज्जवल हो तर तपाईँले त्यो च्याट गरे सबै एउटा नारी उजु डार्लिङ हो, केही धन नमान्नुहोस् भन्नुभयो। अनि मैले क्यानाडा जाँदाखेरि मलाई फोन आएको थियो, म एकपल्ट क्यानाडा मलाई एउटा युनिभर्सिटीले बोलाएको थियो स्पिचको लागि, बोलाउँदाखेरि मलाई फोन भयो अनि उहाँ अर्कै सहरमा बस्नु भएको छ, तपाईँलाई भेट्न त मन लाग्छ तर कति कुराहरू सम्झेर मलाई लाज लाग्छ, नभेटौँ उजेलजी भन्नुभयो। त्यसपछि भन्नुभयो होइन अब यस्तो हुन्छ हुन्छ अलराइट। अब आफ्नो त्यो उजु डार्लिङ पछाडि एक्टिङ पछाडि चाहिँ अरू बिजनेसमा पनि आफू रिलेटेड हुनुहुन्छ, एज अ आफै पनि टुरिस्ट गाइड हुनुहुन्छ होइन, पहिलादेखि नै टुरिस्ट गाइड हुनुहुन्थ्यो अथवा त्यो कन्सेप्ट जुन उजु डार्लिङको बन्यो नि अलिकति विदेशी टाइपमा कुराकानी गर्ने त्यस पछाडि भयो? होइन कस्तो भने मेरो दाई शशि भण्डारी होइन उहाँले हुनुहुन्न होइन, अनि उहाँ चाहिँ नेपालको चाहिँ एकदमै त्यो दिग्गज टुरिज्मका होइन उहरू, अनि उहाँको ट्राभल एजेन्सी थियो अनि त्यहाँ चाहिँ मैले यसरी पास हुन्छ ल गर्दा मैले गरेँ, सुरु गरेँ टिकटिङहरू काम गरेपछि गाइड ट्रेनिङ लिएँ, इङ्ग्लिस पनि त्यति बेला बोलेको थिएन होइन, अनि अब त्यति बेला के भयो होइन रमाइलो कामहरू पनि भयो, कति खैरीहरूले गाली पनि गरेँ, अनि त्यो गाइड गर्दा गर्दै गाइड गरेँ मैले 20 वर्ष जति,
अनि एक्टर हुँदाहुँदै पनि गरेँ, मान्छेले चिन्थे होइन। अनि पछि आफै मैले ट्राभल एजेन्सी खोलेँ आफ्नै दाइसित छुटेर। त्यसपछि अहिले पनि छ नेपाल ट्राभल मेट भन्ने, अनलाइन गर्छु म होइन। मेरो मैले जहिलेदेखि जे काम गरेँ त्यही एउटा मात्रै गरेँ, एक्टिङ र त्यो, अरू केही काम गरिनँ मैले। अब ब्याक टु अब यो प्रोफेसनल कुराहरू पनि भइहाल्यो होइन, फेरि म त्यही रमाइलै कुराकानीमा जान्छु। अब धेरै सिचुएसनहरू भोगिसक्नु भयो होला हजुर डार्लिङले गर्दाखेरि होइन। जस्तै अब मैले सुनेको थिएँ एकचोटि अमेरिकाबाट हजुर आउँदाखेरि चाहिँ त्यो ट्रान्जिटमा चाहिँ एउटा अरू नै भाषा बोलेर चाहिँ के गर्नुभएको थियो भन्ने सुनेको थिएँ, त्यो बारेमा एकचोटि भन्नुहोस्। मैले मिडियामा सुनेको थिएँ। ए के भयो भने म चाहिँ अब तपाईँ हामी तपाईँ पनि त्यही एरियाको लाइनको यो भाइहरू पनि सबै हो होइन। हामी चाहिँ कस्तो भने मिडियामा लगाए मान्छे चाहिँ रमाइलो नै गर्छौँ के, भित्र मनमा जे भए पनि मनलाई भित्र रुवाएर पनि आँसुभित्र लुकाएर पनि अरूलाई हाँसो दिन्छौँ नि हामी होइन। अनि अब 8 घन्टाको ट्रान्जिट दोहाको कुरा हो कि कतार, के गर्ने त अब चुरोट पनि पिँदैन होइन, यो पनि पिँदैन, हामी टाइम त पास गर्नु पऱ्यो, कफी कति खाने भनेर मेरो त लगेज घिसार्दै गएँ। अनि मैले अब यहाँ म के रमाइलो गर्छु भनेर मैले त्यहीँको दुवाकै त्यहाँ अरबिकहरू नै पसले साउजीहरू खोजेँ क्या, जुन यहाँ फेटा सेटा लगाएको हुन्छ नि पुर्काहरू, उनीहरूको भाषा बोल्छु भनेर के, बोल्न त आउँदैन, उनीहरूको स्टाइल आउँछ है, कहीँ छैन, त्यहाँ नेपाली काम पनि देख्यो जहाँ पनि। अनि हिँड्दा हिँड्दा एउटा चाहिँ ठुलो पसल ल्यापटप स्यापटप मोबाइल पसलहरू रहेछ क्या, त्यहाँ चाहिँ उहाँ एकजना हुनुहुँदो रहेछ साउजी होला खोला। अनि म भित्र छिरेँ होइन, अनि म के गरेँ छिरेँ, छिरेपछि उसले थालौँ इङ्ग्लिस बोले होइन, मैले सलाम अलैकुम बिस्मिल्लाह हलिम लियो अल्लाह भाइ भने बाटो हेर्छ म यहीँतिर गरेँ। अनि उसले नै फर्का हेल हाल्यो छ बिल हाल हाल्यो हाल्यो भने मलाई मोबाइल हाल्यो छु अल्ला मिल्यो बिस्मिल्लाह हाल्यो ल्यापटप हेल मिल्यो होला हाल्यो भने है उसले मलाई त्यो ल्यापटप स्यापटप मोबाइल सबै देखायो। अब उसले के भने मैले बुझाएको छैन, मैले के भने उसले बुझाएको छैन, ट्युनिङ बुझ्यो उसले भन्डाने होला, अब कुनै चाहिँ गल्फ कन्ट्रीकै कुनै प्रान्तको होला यो भाषा होइन, बुझ्यो उसले नि बुझे जस्तो गर्यो, बिस्मिल्ला सिस्मिल्ला नि भनिदिएको छु बिचमा मैले हेलो लु लु हेलो मोबाइल दा हेलो बिस्मिल्ला हेलो लु हेलो मिल्ला हेलो अल्लाह हेलो अकबर हिजुले हेलो हेलो मिले हेलो लु हेलो मिले। अनि यतापट्टि गएर श्रीमतीलाई फोन गरेर जस्तो गरी झट्ट फोन निकाले बेगमलाई, हेलो बेगम हेलो बिस्मिल्ला हेलो ल्यापटप मोबाइल हेलो राम्रो छैन भने है झुल्न पऱ्यो हेलो झुल बेगम हेलो हुल्लु हुल्लु ट्याक्ट भनेर राखिदिएँ, राखेर सुरु गएँ बाहिर है। अब मलाई त डर पनि लाग्यो, त्यहाँ त होइन अर्का डर पनि लाग्यो। अनि त्यहाँ एउटा भाइ बस्थ्यो क्या सेल्सम्यान, मैले भन्दा नि उसलाई फिलिपिनोहरू होला तर नेपाली रहेछ क्या ऊ, सुरु आयो मलाई दाइ भने मैले तपाईँलाई चिन्छु नि भन्छ है, दाइ उजुल होइन उजु होइन भन्छ है, अब आपत ए भाइ हो चिनो तिमीले भाइ सरी र के को सरी दाइ रमाइलो भयो होइन तर। अनि त्यसले बुझ्यो खै दाइ त्यसले के बुझ्यो, मैले नि बुझिनँ, उसले नि जवाफ दियो दाइको, दाइ पनि मजाक गर्नु हुँदो रहेछ ल भाइ नभन है भने ल भने ऊ गयो के, अब त्यो किनभने अब त्यति गरे हुन त उसलाई के हो, मलाई चाहिँ एकछिन एकदम रिलिफ, त्यो ट्रान्जिटको 8 घन्टा 4 घन्टा बिताए जस्तो भयो कि। त्यो बाहेक पनि अरू हुन्छ नि अरू एक्टिङको स्किल्सहरूमा चाहिँ यहाँले अब हामीलाई अब हेरौँ न अरू पनि हुन्छ नि अब जस्तो मलाई चाहिँ मैले जुन दिन गाईजात्रा पहिला त गाईजात्रा होइन मेरो जोडी पहिला मेरो जोडी शैलेश भण्डारी तपाईँले सुन्नु भएको थिएन होला, ऊ चाहिँ राम्रो हाँस्य कलाकार हो स्टेजको र एकदम पढ्ने मान्छे, मेरो कजन दाई हो अमेरिकामा बस्नुहुन्थ्यो तर उहाँ त्यस्तै एक्सिडेन्टमा एक्सपायर हुनुभयो। शैलेश भण्डारी पछि सामदे शेर्पा त थाहा छ नि है, सामदे शेर्पा हाँसेको लागि मेरो पार्टनर, अनि पछिल्लो फेजमा शैलेन्द्र सिमखडा होइन, शैलेन्द्र स्टाइलमा नगएर धेरै भयो तर हामी गर्छौँ, हाम्रो मान्छेले भन्छ कि झगडा के पनि भएको छैन, म अमेरिकाकै हो यहाँ बस्नुभयो प्रोग्राम नगरे मात्रै हो हाम्रो होइन दाजुभाइको सम्बन्ध छ। अनि मलाई चाहिँ मैले जुन बेला गएँ गाईजात्रामा त्यति बेला किङ्सो राजा वीरेन्द्रहरू हेर्न आउनुहुन्थ्यो होइन, त्यो बेला अर्कै थियो, अनि गोविन्द सिंह रावत जो अहिले क्यानाडामा हुनुहुन्छ उहाँले लग्या हो मलाई, अनि शैलेश म गोविन्द सिंह रावत, अनि एउटा हामीले कमिक बनायौँ होइन यो टुरिस्ट सम्बन्धी। अनि मलाई त पहिला डर लाग्यो अब बोल्न सक्छु कि सक्छु, अनि मैले विदेशी भएर बोलाएँ त्यो एकदमै जमेँ के, त्यसपछि अनि पछि के पनि भयो भने अब हाम्रो साथीहरूले टेलिफिन सेलिफोन अब खैरेको चाहियो भने गेस्ट वर्कको लागि उजललाई आइदिनु भन्छ गर्छु होइन, अब त्यो चाहिँ कसरी बोल्छु म बोल्यौँ अहिले मैले त्यही खोजेको हो त्यही खोजेको ओके भण्डार भाइ हो कति वर्ष आउनु भयो वर्ष भनिहाल्ने नभन्नु ओके डाडी राम्रो म नेपाल आएको धेरै वर्ष भयो अनि घुम्दै आएको अनि बाटोमा हेरेको तपाईँको टेलिभिजनको त्यो साइनबोर्ड देखेँ अनि भित्र फुट्ट छिडेको तपाईँले मलाई कुरा गाडी हाल्नुभयो एकदम राम्रो छ नेपाली अनि तपाईँहरू अनि सबै राम्रो यस्तो है मेरो स्टाइल चाहिँ ठिक छ
एकदम त्यही स्टाइल नै हामीले अब एकदम दर्शकहरूलाई चाहिँ देखाउन खोजिरहेको होइन, हाम्रो सोबाट पनि अब त्यो उजुर डार्लिङको भाइब्स आओस् होइन त्यो खालको। अनि मेरो चाहिँ फर्स्ट चाहिँ हजुर फर्स्ट एउटा रमाइलो घटना छ म भन्छु। त्यति बेला चाहिँ गाई यात्रा चाहिँ पहिलो सो फर्स्ट सो राजाहरूले हेरेपछि मात्रै भिआइपीहरूले हेरेपछि अनि पछिल्लो सो चाहिँ किङ पब्लिक सो हुन्थ्यो क्या, तपाईँलाई थाहा छ कि छैन, अब अहिले छैन होइन। अनि जुन पहिलो म गाई यात्रा फर्स्ट गाई यात्रा म मारवाडी बनाएको थिएँ, हेर्नुहोस् धोती लगाएको या पशुपतिको चन्दनलाई ब्रिफकेस बोकेको ढ्याङ्ग गएँ होइन स्टेजमा पहिलो अगाडि राजा वीरेन्द्र र ऐश्वर्य झलल पहिला देखा ल बा अब त्यो हुन्छ नि होइन प्रज्ञा भन ल खत्तम अब म गएँ अब गएँ अब यहाँ के गरेँ त अब खत्तम गयो त्यो प्रोग्राम पनि भयो होइन। अब त्यो कसरी बोल्यो भने नमस्कार हजुर जस्तो नि हजुर अन्त रक्सोलका बोर्डरमा सात आठ त्यो के त्यो ट्रकको चाहिँ त्यो मच्छड भन्नुहुन्छ नि अब त तपाईँहरू हामी लामखुट्टे त्यो भित्राउनु पऱ्यो हजुर अब 5 लाख 10 लाखको कुरा छैन अब म दिइहाल्छु ठिक छ ल भयो है यही त्यो के स्टाइल ठिक छ एकदमै रमाइलो एकदमै त्यो खाल त्यो बेलाको पनि यति धेरै दमदार प्रस्तुति एकदमै पहिलो प्रस्तुति तर त्यति बेला तपाईँलाई भन्छु 5 भन्दै नपाइने रहेछ क्या सिर 5 लाख पर्ने 5 भनिहालेँ त्यसपछि त मारा मार भइहाल्यो सोसिदिएपछि 5 भन सेन्सर यहाँ हुँ भन्न थालेँ अनि भोलिपल्टको सोदेखि 7 भन्न थालेँ यो बेकारको कुरा के 5 भन्ने नि नपाइन्थ्यो त्यो हात यसो गर्ने नि पाइदिन्थ्यो छाता देखाउने नि पाइदिन्थ्यो नि अब यही त्यतिखेर त्यो बेलाको पनि त्यतिखेर धम्की जस्तो कुराकानी गर्नुभयो पछि पनि एकचोटि त हजुरलाई धम्की आएको मैले न्युजमा सुनेको थिएँ होइन यो बारेमा चाहिँ अलिकति भनिदिनुहोस् होइन हामीले त्यो एउटा कार्यक्रम गरेको थियौँ गाई यात्राकै सिलसिलामा त्यसको नाम चाहिँ ब्रह्मास्त्र भन्ने थियो होइन शैलेन्द्र सिमखडा र म त्यसमा चाहिँ व्यापार सम्बन्धी कुरा थियो अनि हामीले एउटा व्यापारको चाहिँ पोल सोल खोल्दाखेरि एउटा कुनै व्यापारीले फोन गर्नुभयो उहाँले गर्नुभयो कि लाउनु भयो होइन के हो त्यति बेला मोबाइलको चलन थिएन नि ल्यान्डलाइनमा उज्जवल भण्डारी हो हजुर भन्नुहोस् भने होइन तपाईँकोलाई म खुट्टा भाँचिदिन्छु त्योपल्ट ए हजुर हामीले के गरेको छ भने मैले तपाईँले कार्यक्रममा यस्तो यस्तो बोल्ने हाम्रो बारेमा यस्तो भन्ने भने होइन जे देखायो त्यही बोले अब त्यो गाई यात्रा हो होइन त्यो ऊ हो भने तपाईँले तपाईँको ज्यान खतरामा छ भने होइन भने अनि शैलेन्द्रजीलाई पनि त्यसको केही पछि आएछ आएपछि त्यो पत्रिकाहरूले पनि दिएको थियो अनि हामी डढ्यौँ त्यसपछि गृह मन्त्रालयले हामीलाई सेक्युरिटी दिएको थियो होला हजुर एकदमै रमाइलो कुराकानी भइरहेको छ उजु डार्लिङ उर्फ मेरो दाई नै भनौँ अब उज्जवल भण्डारी रमाइलो कुराकानी भइरहेको छ अब म चाहिँ अलिकति फरक सेगमेन्टतिर जाँदैछु अबको सेगमेन्ट रहेको छ फ्रेङ्क फायर फ्रेङ्क फायरमा चाहिँ हजुरले एकदमै फ्रेङ्कली एन्सर दिनुपर्छ यसमा चाहिँ अलिकति लभ रिलेटेड कुराकानी गर्छु म चाहिँ होइन थ्याङ्क यू भेरी मच एन्ड यु टु हजुरलाई चाहिँ होइन अब डेफिनेसन नै सोध्नु पर्ला वाट इज लभ यो भनेको एउटा ऊर्जा हो मेरो लागि होइन मेरो वर्ष गेस गर्नुहोस् र मेरो चार्मिङ हेर्नुहोस् यो सबै लभले हो अब यसै क्रममा चाहिँ हुन्छ नि अहिलेको अब हजुरभन्दा अलिकति अहिलेका टिनेजरहरूले चाहिँ लभ इज रिलेटेड टु सेक्स भन्छन् क्या त्योमा चाहिँ हजुरले के भन्नुहुन्छ सेक्स इज आर्ट अफ लभ गाह्रो छ इट इज नट पार्ट अफ लभ सेक्स नै लभको पार्ट होइन कि लभ गर्ने सिधाइदिउँ छोडिदिउँ भन्छ नि यहाँ केटाहरू अहिलेको युथहरूले बुझ्नुपर्ने कुरा त्यो चाहिँ होइन यही अब अपोजिट सेक्समा पनि अलिकति हुन्छ नि अहिले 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 अलिकति ट्रेन्ड जस्तै के भइरहेछ भने इफ अब कोही केटा भयो भने चाहिँ अब त्यो गे हुने खालको होइन केटाकेटा बिच त्यो बाइसेक्सुअल हुने खालको हुन्छ होइन त्यसमा चाहिँ के भन्नु मैले किताब लेखाएको छु उजु डार्लिङ त्यसमा मैले आध्यात्मिक कुरादेखि कहाँबाट आयो तेस्रो लिङ्गी भनेर त्यो हिस्ट्री भनेको छु भगवान्हरूको महादेव र विष्णुको पनि सेक्स भएको छ त्यसबाट छोरा जन्मिया छ तिनीहरू होमो होइन त होमो रहेछ नि त महादेव र विष्णु पनि किन केटाकेटा सेक्स गरे त त्यो होमोसेक्सुअल कुनै पनि यो ट्रान्सजेन्डर होइन तेस्रो लिङ्गी भनेर त्यसरी नभन्नु जन्मेर म अब त्यसरी लिङ्गे त्यो त्यसरी लिङ्गे जन्मजात हो बिचरा जन्मियो नै त्यसरी प्रकृति हो हि कान्ट चेन्ज सेक्स चेन्ज गर्न चाहनु भयो भने चाहिँ को बन्न चाहनुहुन्छ म त उजु नै बन्न चाहन्छु म उजु डार्लिङबाट यति प्रभावित छु यति मेरो लभ परेको छ यदि मैले सेक्स गर्न अर्को जुनीमा सेक्स गरेँ भने आउन बि उजु डार्लिङ पर्फेक्ट उजु डार्लिङ त्यस्तै ब्युटी सेक्सी भएर आउँछ अरू किन अलराइट एकदमै रमाइलो एकदमै फ्रेङ्क खेलिदिनु भयो एकदम एकदम एकदमै थ्याङ्क यू भेरी मच फर दिस राउन्ड उजु डार्लिङ हुनुहुन्छ नि अब
हजुरले अब यतिखेर मेरो मलाई चाहिँ होइन उज्जु डार्लिङ बनेर चाहिँ यहाँले हजुरले चाहिँ दर्शकलाई देखाउनु पऱ्यो क्या, के गर्नुहुन्छ तपाईँको अलिकति इन्टरभ्यू लिउँ स्योर हल्का है आज एकदमै लक्की फिल गरिरहेको छु म मैले लिइरहेको छु फेरि म आफै पनि लिनु पाइनँ फिल मात्र त हो नि माइसेल्फ आई एम लक्की फिलिङ मैले जो ल है त म उज्जु डार्लिङ अहिले अनि भन्दाखेरिजी हजुर ओ माई गड के हो नाम बेनिस भन्दाखेरि ओ लभली बेनिन माई गड कस्तो राम्रो नाम कहाँ बस्नुहुन्छ म घरमै बस्छु ओ मैले त भन्दाखेरि त्यो पार्टीतिर बस्दैछु लभली कस्तो राम्रो हाँसो धेरै भयो के भयो एक्टिङ गरेको एक्टिङ गरेको मैले एक्टिङ गरेको छु र एक्टिङ गरेको जस्तै बोलेकै त म जस्तो बोलिरहेछ थ्याङ्क यू भेरी मच त्यसको लागि चाहिँ कार्यक्रमको एकदमै अन्तिममा छु होइन मैले हजुरलाई एकदमै सोध्न बाँकी रहेको कुराहरू हजुरले अब भन्न बाँकी रहेको कुराहरू केही छ भने प्लिज भनिदिनु सोध्न धेरै कुरा सोध्नुभयो होइन धेरै इन्टरभ्यू दिइसक्यौँ होइन धेरै कुरा भनिसक्यौँ होइन सोध्न बाँकी खास केही पनि छैन म एउटै कुरा भन्छु आर्टिस्टहरू म फ्यान दर्शकहरूलाई पनि भन्दिनँ हामी कलाकारहरू हामी सेलिब्रिटीहरूले एउटै कुरा चाहिँ के जान्नुपर्छ भने धरातल के हो हामी कुन जमिनमा कुन जुत्ता लगाइरहेछौँ कुन जुत्ता लगाएर उभिरहेछौँ त्यो बिर्सिनु हुन्न होइन जब धरातल बिर्सिनु हुन्छ तपाईँ लड्नुहुन्छ कलाकारहरू हिट फ्लप हुन्छन् सगरमाथा जो चढ्छ नि त्यहाँ धेरै बेर बस्यो भने मर्छ नि है त्यो त ओर्लिहाल्नुपर्छ हामी पनि त्यही हो चढ्छौँ ओर्लिनुपर्छ त्यो बुझ्नुपर्छ क्या ओर्लिँ भनेर ल म गएँ भनेर डिप्रेस हुने र आफूलाई ह्युमिलेसन हुने पनि हुनु भएन र अर्को आर्टिस्टहरूले एउटै म मन्त्र भन्छु नातिनुहोस् नमातिनुहोस् नपातिनुहोस् त्यो मन्त्र जस्तै हो हजुर जस्तै हो मेरो लागि थ्याङ्क यू भेरी मच यहाँसम्म आइदिनु भयो एकदमै रमाइलो कुराकानी भयो आज मैले होइन फजियोस् एज अ हामी भण्डारी ब्रदर रहेछौँ होइन एकदमै खुसी लाग्यो थ्याङ्क यू भेरी मच फर कमिङ हस् नमस्ते सबैलाई पहिला त भण्डारीजी तपाईँलाई होइन अनि सबै यो युनिटका भाइहरू होइन सबैलाई एकदम खुसी लाग्यो मेरो कुरा रमाइलो नरमाइलो जे भए पनि सुनिदिनुहोस् उज्जुडालिङ र उज्जललाई माया गरिदिनुहोस् आई लभ यु अल राइट विथ दिस आज एकदमै रमाइलो कुराकानी भयो उज्जु डार्लिङसँग चाहिँ हामीले रमाइलो कुराकानी गऱ्यौँ उहाँको एक्सपिरियन्स उहाँले बिताउनु भएको क्षणको बारेमा एकदमै रमाइलो ढङ्गले कुराकानी गऱ्यौँ यस्तै अन्य सेलिब्रिटीहरूसँग पनि आगामी एपिसोडमा कुराकानी गर्ने नै छौँ च्यानल आइएमजीलाई लाइक अनि सब्सक्राइब गर्न चाहिँ नबोल्नुहोला म बेनिस भण्डारी बिदा हुन चाहन्छु नमस्ते सेलेब्स कनेक्सन